आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नागरिक स्तरबाट भव्य कार्यक्रम के साथ मनाइयो। सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाको आरोप। कार्यकर्तामाथि लाठीचार्ज गरेपछि यस्तो प्रतिक्रिया। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको अवरोधप्रति अभिनेत्री मनिषा कोइरालाको आपत्ति। सरकारको व्यवहार निन्दनीय। आम व्यक्तिको भेला हुने मौलिक अधिकार खोजेर सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप। सरकारले गरेको दमन आपत्तिजनक कार्य। काठमाडौँको भद्रकालीमा प्रहरी र पृथ्वी जयन्ती मनाइरहेका सर्वसाधारणबीच झडप। पृथ्वीनारायणको शालिगमा जान रोकेपछि तनाव। गोर्खाको त्यागको जगमा मुलुक समुन्नत बनाउने दायित्व मुलुकमा रहेको राष्ट्रपति भण्डारीको भनाई। राष्ट्र निर्माताको योगदान स्मरणीय। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीका अवसरमा प्रधानमन्त्रीद्वारा सन्देश जारी। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय। प्रधानमन्त्री केपी ओलीद्वारा प्रदेश सरकार जोगाउन अन्य दलसँग सहकार्य गर्न निर्देशन। संसद विघटनपछि पार्टी जटिल अवस्थामा। नेकपाको केन्द्रीय समिति 1501 सदस्यीय बनाइयो। कमिटीबाट दाहाल नेपाल पक्षका कसैलाई पनि नहटाउन र 50% थप गर्न निर्देशन। निर्वाचन गतिविधि रोक्न नेकपा दाहाल नेपाल समूहको आयोगलाई ध्यानाकर्षण। विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको आरोप। केपी ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेको नेपालको आरोप। राज्यका सबै शक्ति आफू मात्र ल्याएर नतर्साउन चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध संविधान सभा सदस्यहरूद्वारा हस्ताक्षर अभियान सुरु। 3 दर्जन बढीको हस्ताक्षर सङ्कलन। हस्ताक्षर प्रधानमन्त्री र राष्ट्रपतिलाई बुझाउने तयारी। जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतको हस्ताक्षर। नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको अधिवक्ताहरूको टिप्पणी। पुनर्स्थापना नभई संविधान नै नरहने चिन्ता। विभिन्न देशमा खटाइएका राजदूतलाई स्वदेश फिर्ता बोलाउन कुनै तयारी नभएको परराष्ट्र मन्त्रालयको भनाई। विभिन्न कार्यक्रमका साथ नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनायो। आजै पृथ्वीनारायण शाह अध्ययन केन्द्रको उद्घाटन। पृथ्वी जयन्तीमा र्यालीको आयोजना गरी वीरगञ्जमा पनि बनाइयो। राज संस्था र हिन्दू राष्ट्र कायम गर्नुपर्ने र्यालीमा सहभागीहरूको भनाई। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती बागलुङमा पनि बनाइयो। सरकारले राष्ट्र निर्माताको योगदानको अवमूल्यन गरेको आरोप। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई विशेष रूपले सम्झनुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। 4 पूर्व प्रधान न्यायाधीशलाई दिए संविधान र लोकतन्त्रका पहरेदारको संज्ञा। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई मोहन बैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले दियो निरङ्कुशतावादी तथा फाँसीवादी कदमको संज्ञा। ऊर्जा मन्त्री टोपबहादुर रामाझीद्वारा तनहुँ जलविद्युत आयोजनाको निरीक्षण। आयोजनाको प्याकेज 2 अन्तर्गत निर्माण कार्य जारी। बिजुली प्रवाहलाई थप व्यवस्थित बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विद्युत प्राधिकरणलाई निर्देशन। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले गरे 5 जना निर्देशकको जिम्मेवारी हेरफेर। कान्ति बाल अस्पतालको जिम्मेवारीमा डाक्टर आरपी बिच्छालाई दिए। पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न पर्यटन व्यवसायको माग। आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिन आग्रह। राज्यको स्रोत र साधनले भ्याएसम्म पहल गर्ने पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। भारत तथा चीनबाट धार्मिक पर्यटक ल्याउन प्रचार प्रसार गर्ने। कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। खरिद र वितरणका लागि तयारी पूरा। खोप आयात भएको 7 दिनभित्रमा वितरण सुरु भइसक्ने। खोप सुरुमा मुख्य जोखिममा रहेका स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूलाई दिइने। 55 वर्ष माथिका र दीर्घरोगी प्राथमिकतामा। नेपालमा कोरोना विरुद्धका 2वटा खोपको ट्रायल प्रक्रिया अगाडि बढाइयो। चीन र अस्ट्रेलियाले उत्पादन गरेका 2वटा खोपको तेस्रो चरणको ट्रायल।
परीक्षण कुल 1800 जनामा गरिने पहिलो चरणमा शिक्षण अस्पतालबाट 1200 जनालाई र धुलिखेल अस्पतालमा 600 जनालाई खोप दिने तयारी। नेपालमा सोमबार थप 488 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 2,65,268 पुग्यो। पछिल्लो 24 घण्टामा थप 527 संक्रमित निको भए। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,58,968 पुग्यो। कोरोनाका कारण थप 10 जनाको मृत्यु, यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,927 पुग्यो। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावललाई कोरोना संक्रमण, थप उपचारका लागि मन्त्री रावल काठमाडौँमा। कोरोनाका कारण स्वास्थ्य जटिल बनेपछि हुम्लाबाट एकजनाको हेलिकप्टर मार्फत उद्धार। सिटिजन ब्याङ्कमा कार्यरत पुरुषलाई काठमाडौँको मेडिसिटी अस्पताल ल्याइयो। परिवर्तित कोरोना भाइरस संक्रमणको आशंका गरिएका 3 जनाको नमुना परीक्षणका लागि हङकङ पठाइयो। रिपोर्ट आउन 2 साता लाग्ने। जसपा नेता राजेन्द्र महतोलाई जनकपुरमा कालो झण्डा देखाइयो। शहीदको परिवारलाई 50 लाख दिने भने पनि पूरा नगरेकाले कालो झण्डा देखाइएको भनाई। मल खरिदको अर्को ठेक्का सम्झौता पनि रद्द। सैलिङ र मुक्तिनाथको धरोटी जफत र कालो सूचीको प्रक्रिया थालिने। विद्यार्थीलाई निष्कासन गर्ने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति नन्दबहादुर सिंहको धम्की। उपप्राध्यापकलाई मुगु र रुकुम सरुवा गरिदिने चेतावनी। उपभोक्ताबाट लिटरमा थप 50 पैसा असुल्ने पेट्रोलियम व्यवसायीको घोषणा। निगम भन्छ कमिसन बढाउँछौं। लाइसेन्सको परीक्षा थप पारदर्शी हुनुपर्ने भन्दै ट्राफिकले प्रतिनिधि पठाएनन्। रोकिए लिखित र प्रयोगात्मक परीक्षा। भक्तपुरमा सूर्यविनायक नगरपालिका 6 पाण्डु बजार स्थित टहरामा गए राति आगलागीबाट 12,60,000 बराबरको धनमालमा क्षति। सीमा निर्धारण नहुँदा कञ्चनपुरमा पटक पटक विवाद। जङ्गी पिलरलाई समेत बेवास्ता गर्दै संयुक्त सीमा सर्वे टोलीले नक्सा तयार गरेपछि स्थानीयमा आक्रोश। भोजपुरको प्याउलीमा हिन्दू बौद्ध र किराँत धर्मको मन्दिरको शिलान्यास। सबै धर्मबीच धार्मिक सहिष्णुता कायम गर्ने लक्ष्य। सप्तरीको गोरखमा अज्ञात समूहद्वारा एउटा पिकअप भ्यानमा आगजनी। अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट। 24 लाखभन्दा बढीको क्षति। पाथरको कुमाईकमा भएको आगलागीबाट 70 लाख रुपियाँ बराबरको क्षति। 3 घण्टापछि आगो नियन्त्रणमा। बैतडीको पञ्चेश्वर गाउँपालिकाद्वारा कृषि क्षेत्रमा नौलो अभ्यासको सुरुवात। किसानहरूलाई आधुनिक कृषि प्रविधि सिकाउँदै। नेकपा ओली समूहको खोटाङ जिल्ला अध्यक्षमा रामप्रसाद दङ्गाल चयन। नेताहरूले षड्यन्त्र गर्दा संसद विघटन भएको केन्द्रीय सदस्य विशाल भट्टराईको भनाई। नेकपालाई 2/3 मत। बाँदरघाटमा नरिवल जस्तै भएको पूर्व सांसद तथा कांग्रेस नेता अर्जुन प्रसाद जोशीको भनाई। जनमतको अपमान गरेको आरोप। मोरङको रङ्गेली स्थित सद्भाव बचत तथा ऋण सहकारी उत्कृष्ट सहकारीको रूपमा पुरस्कृत। निक्षेपकर्ताको हितमा काम गर्दै जाने सहकारीको भनाई। महानगरी ट्राफिक प्रहरी महाशाखाद्वारा मोटरसाइकल चोरीमा संलग्न पक्राउ पर्नेमा धादिङ मछेडी खोलाका 22 वर्षीय भीमसेन खड्का। माघी पर्व मनाउन कैलाली गाउँपालिकामा 3 दिन बिदा। थारू बाहुल्यता रहेकाले पुष 29 देखि माघ 2 गतेसम्म बिदा हुने। साताको दोस्रो दिन शेयर बजार 3.70 अङ्कले बढ्यो। 5,52,48,32,993 रुपियाँको कारोबार। सुनको मूल्य ओह्रालो लाग्ने क्रम रोकिएन। प्रति तोला 800 रुपियाँले घटेर 92,200 रुपियाँमा कारोबार। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्षमा मणिक रत्न साक्य सर्वसम्मत रूपमा निर्वाचित। राष्ट्रिय फुटबल टोलीका पूर्व गोलकिपर 65 वर्षीय लोकबहादुर शाही रहेनन्। शाहीको गैराती दैलेको चुरतामा निधन। पल्सर स्पोर्ट्स अवार्डको तयारी पूरा। मङ्गलबार विभिन्न 10 विधाका उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने। पोखरामा यस वर्ष फागुन 1 गते 15औं संस्करणको सफल अन्तर्राष्ट्रिय म्याराथन हुने। महिलालाई थप आकर्षित गराउन हाफ म्याराथन राखियो। पृथ्वी जयन्तीको अवसरमा गोरखामा भएको खुलादौड प्रतियोगितामा सेनाको वर्चस्व। रणसिंह दलगणका जवान पहिलो र दोस्रो।